नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम मिशन मक्सिर चारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। मक्सिर चार जति जति नजिक छ त्यति त्यति चुनावी माहौल तातिरहेको छ। 17 गतेबाट चाहिँ प्रचार प्रसार आमसभा जुलुस गणसभा लगायतका कार्यक्रमहरू गर्नका लागि निर्वाचन आयोगले त्यो एउटा समय पनि दिइसकेको छ। अब करिब करिब अब 12-15 दिनको मात्रै एउटा समय छ। त्यसमा पनि हिसाब किताब गर्ने हो भने पछाडि प्रचार प्रसार गर्न नपाउने जुन अवधि भनिन्छ योभन्दा अगाडि मौन अवधि भनिन्थ्यो, यद्यपि अहिले त्यो शब्दावलीलाई परिवर्तन गरिएको छ। प्रचार प्रसार गर्न नपाउने अवधि जोड्ने हो भने 10-12 दिन चाहिँ राम्रोसँग दलहरूले उम्मेदवारहरूले आफ्ना एजेन्डाहरू पुर्याउने जनतालाई कन्भिन्स गर्ने आफ्ना एजेन्डाहरूको विषयमा प्रतिबद्धता जनाउने चाहिँ दिन जो छोटो अवधि छ र त्यसमा सबै दलहरू सबै ठाउँमा पुग्नका लागि सबै ठाउँमा आवाज पुर्याउनका लागि प्रयासरत रहनु भएको छ। आजको यो श्रृङ्खलामा हामी जनता समाजवादी पार्टी नेपाल खास गरी यसका एजेन्डा के हुन् र सँगसँगै सबै ठाउँमा एउटा छाता चुनाव चिन्ह लिएर यो पार्टी जनतामाझ गइरहेको छ, यसले कस्ता खालका प्रतिबद्धताहरू व्यक्त गरेको छ लगायतका कुराकानी आजको श्रृङ्खलामा हामी गर्छौँ। हामीसँग जसपा नेपालका राजनीतिक समितिका सदस्य एवं भनौँ पोलिट ब्युरो सदस्य राजन केसी हुनुहुन्छ। उहाँ चाहिँ कास्की प्रतिनिधि सभाको चाहिँ नै समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ। यसर्थ उहाँसँग पार्टीका धारणाहरू एजेन्डाहरू र यो निर्वाचनको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। राजनजी स्वागत छ यहाँलाई। हस् धन्यवाद। कस्तो छ यो सरगर्मी? अब अहिले पनि कार्यक्रमबाट आएको दौडिँदा दौडिँदै अनि त्यहाँबाट चाहिँ अब यो हतारमा अहिले हामी चाहिँ रूपमा थियौँ कार्यक्रममा, त्यहाँबाट फेरि यहाँ चाहिँ स्टुडियोसम्म आइपुग्यो। कस्तो पाउनु भएको छ जनताहरूको भर्सन चाहिँ? एकदमै ठुलो उत्साह जनताहरूमा, जुन निराशा छाएको थियो यो बेलामा हामी आइसकेपछि हाम्रो एजेन्डाहरू जनतामा प्रस्तुत गरिसकेपछि जनताहरूमा अत्यन्त ठुलो उत्साह आएको छ। म जहाँ जहाँ पुगेँ त्यहाँका जनताहरूले यति ठुलो चाहिँ नि हामीलाई चाहिँ सद्भाव देखाउनु भएको छ, त्यो उत्साहलाई हामीले चाहिँ नि ग्रहण गरेका छौँ। तपाईँहरू पुग्दाखेरि अथवा तपाईँ पुग्दाखेरि जनताहरू उत्साहित हुने कारण चाहिँ के रहेछ, किन उत्साहित भए खास? अब सबैभन्दा ठुलो चाहिँ डेलिभरी छैन, जस्तो कि त्यो सर्भिस छैन। तपाईँको जनताले के खोज्छन्, तपाईँको वाडा कार्यालय गयो, सिडिओ कार्यालय गयो, पुलिसको आयो, किनभन्दा हामीसँग तपाईँको त्यो सर्भिस चाहिँ सरकारले के गर्यो, अब त्यो सुशासन दिन सकेन कि अथवा चाहिँ तपाईँको त्यसलाई चाहिँ डेलिभरी गर्न सकेन, त्यो चाहिँ एकदमै ठुलो समस्या छ। किन भन्दा आखिरमा त्यही हो, त्यसलाई चाहिँ अलिकति राजनीतिक दलहरूले राम्रोसँग लिइदिएको भए जनता आज जान्छन् एउटा काम। अहिले त तपाईँको सारा चिज ब्याङ्कले त तपाईँको मोबाइल एप्सबाट सारा चाहिँ ट्रान्सफर गर्ने गरिसक्यो भने साधारण नागरिकताका सवालहरू, साधारण सूचना एप्लिकेसन लिने सवालहरू भनौँ न, त्यस्ता सवालहरू त हामीले चुनाव लाग्ने बेलामा भएर डेलिभरी नभएको कि पहिले चुस्त दुरुस्त नभएको कारणले अब यति हार खाइयो, यता जाँदैन हुँदैन। अनि त्यो डेलिभरी हुन नसक्दाखेरि तपाईँहरूसँग उत्साहित हुनुपर्ने कारण चाहिँ के रहेछ? डेलिभरी एउटा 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 केस भयो, अरू त्यस्ता अब कसैका छोराछोरी जागिर भएनन् भन्दा भन्दा कसैले सुनिदिएनन् मान्छेलाई, यतिसम्म भने कि राम्रो मान्छे सँगै हिँडेको साथै फोन गर्दाखेरि नेताले मैले चिन्दिनँ तिमीलाई को हो भनेर मलाई यस्तो थर्काइदिए, काठमाडौँ पुगेर दौडिँदा दौडिँदै गयो भने भनेपछि आफ्ना जनताहरूको बुझ्नु न, अब त्यस्तो खालको चाहिँ त्यो चाहिँ फेरि त्यो हामीले पनि भोलि चाहिँ त्यसको चाहिँ त्यसलाई मिलाएर होइन त्यो हरेक चाहिँ नि जनताकै काम गर्न बसेर जनताको काम गर्छु भनेर म जिम्मेवार भएर आइसकेपछि भोलि मैले त्यो त दोहोऱ्याउनु भएन नि त। मैले आफ्नो क्षेत्रका जनतालाई म काम गर्छु भनेर गइसकेपछि मैले आफूले खाइन खाइन अरूलाई खुवाउनु पऱ्यो, म आफू नजग नगइकन पनि मैले सेवा दिन सक्नु पऱ्यो होइन, अनि कहाँ अप्ठ्यारो परेछ जनतालाई त्यहाँ चाहिँ जानु पऱ्यो, फोन गर्दै म चिन्दिनँ भनेदेखि त गएन। भनेको तपाईँहरूसँग त्यो आशा पलायो उहाँहरूको, भनेको अहिलेसम्म हामीले जिताएर पठाएका व्यक्तिले गरेनन्, यो पार्टीले जसपा नेपालले अथवा यसका उम्मेदवारहरूले असन्तुष्टि कति धेरै असन्तुष्टि भने तपाईँको जनताहरूमा अब पानीमा कुलो आएन, अब चाहिँ नि कुलोमा पानी आएन, खेती लाउने बेला भइसक्यो, अब त्यो हेरिदिने कसले, निर्वाचित जितेर पठाएका मान्छे। अनि मैले चाहिँ त्यो तपाईँसँग भन्न खोजेको कुरा के छ भने नि त्यो असन्तुष्टि छ नि, निरपेक्ष एकजना व्यक्तिसँगको असन्तुष्टि छ कि यो समग्र चाहिँ यो पार्टीहरूको अथवा सरकारसँगको असन्तुष्टि पाउनुहुन्छ भनेर के मैले चेतना स्तर कति भने, जस्तै तपाईँले खोज्दाखेरि सरकारसँगको पार्टीसँग, तर त्यो साधारण गाउँमा खेती किसान गरेर त्यसले आफ्नो टेरिटोरी उसले आवश्यकता के छ भन्दाखेरि छोराको नागरिकता बनाउनु परेको छ, खोला पुलामा पानी आएर खेत हुनु परेको छ उसले, अरू त्यहाँभन्दा अरू दिमागमा छैन उसको, उसले जे चाहिएको छ त्यही समस्या उसले भनियो, त्यहाँभन्दा माथिको चेतना स्तरको मान्छेले यो भनिदियो, ऊ गाउँमा त आखिर जे जाने त्यही भन्यो, उसले जे जाने मलाई उहाँले त्यही भन्नुभयो, मैले त्यही ग्रहण गरेँ, त्यो
आखिर तपाईँको चाहिँ सर्भिस आफूलाई जे चाहिन्थ्यो त्यही हो नि त जीवन जिउनलाई चाहिन्छ होइन, जीवन जीवनलाई आफूलाई जे जस्तो सहज हुन्छ त्यही कुराको आवश्यकता, त्यो कुरा हामीले राजनीतिले पुरा गर्नुपर्ने त्यही कुरा हो होइन र त्यो चाहिँ देखिनँ मैले, त्यो त्यो चाहिँ अब हामी प्रतिबद्धता व्यक्त गरेका छौँ, हामी जनतालाई कहिले पनि अप्ठ्यारो पार्दैन, अप्ठ्यारो हुनै दिँदैन होइन। जस्तो मैले अलिकति बुझ्न नसकेको पनि हुनसक्छु होइन, जस्तो आज तपाईँ रूपामा जानुभयो त्यहाँको जनताले ठ्याक्कै के भन्यो त्यो कुरा भनिदिनुहोस् न। होइन यस्तो अब त्यहाँको जनताहरूको समस्या भनेको अब त्यो मुख्य चाहिँ त्यो पानी त्यो अहिले बाटो बनिएको छ रूपासँग गएर तपाईँको चाहिँ जोडिएर त्यो लमजुङ जाने जुन बाटो बनिएको छ बाटो चाहिँ बन्यो, तर बाटो चाहिँ खाली चाहिँ बाटो जस्तो लगानी सरकारले धेरै गर्यो हो, त्यो बाटो बन्नु असाध्य राम्रो, तर त्यो बाटो बनेपछि स्थानीय सरकारको दायित्व के हो भने त्यो बाटोलाई प्रयोगमा ल्याउनु पऱ्यो, त कमसेकम आज हामी जाँदाखेरि गाडी पनि उठेन, गाउँलेले त्यही भन्नु कि कमसेकम यहाँ उद्योगहरू राखिदिए, त्यहाँको चाहिँ त्यो बाटोलाई चाहिँ होइन चलायमाना टुरिस्ट पर्यटन एरिया छ, मादी खोलाको तिर छ, त्यस्तो राम्रो चाहिँ ठाउँहरू छ, त्यहाँको चाहिँ कृषिका सम्भावनाहरू छ भनेपछि त्यो बाटोलाई चलायमान बनाउनु त सरकारको ध्यान त, बाटो बनिसकेपछि त्यसको पूर्वाधार भएपछि त्यसलाई कता उद्योग राख्ने, त्यसलाई चलायमान बनाउनलाई कसरी कसरी एक्जस्ट निकाल्ने, टुपो गर्ने हो त्यो गरे भल्ल अहिले चलायमान हुन्छ होइन, ती त हामीले गर्न सक्ने कुराहरू नि, जस्तै आधार भएपछि पूर्वाधार तयार भएपछि त्यसको त विकास निर्माण अरू चिजहरू लिएर जानु पऱ्यो नि त त्यहाँ, त्यहाँको जनताहरूले त्यो खालको मोडालिटी चाहिँ गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो, एकदमै राम्रो छ त्यहाँ कृषिका उब्जनीहरू, त्यहाँ कृषि उब्जनीहरू त्यहाँ चाहिँ धेरै राम्रो राम्रो उब्जनीहरू रहेछन्, अब त्यहाँ चाहिँ तपाईँको त्यो त्यस्तो राम्रो ठाउँ भएर नि अब त्यो विकासहरू राम्रो नपुगेपछि त्यहाँको होइन, जस्तो यहाँले चाहिँ जुन कुरा भन्नुभयो नि रूपा गाउँपालिकाको विषय, अब एकैछिन यसैमा केन्द्रित रहँ त्यस पछाडि हामी अन्य विषयमा जोडियौँला, यहाँले चाहिँ स्थानीय सरकारसँग त्यो अपेक्षा हुनु पऱ्यो त्यत्रो सडक बन्यो अथवा स्थानीय सरकारसँग अपेक्षा हुन्छ, स्थानीय सरकारले अलिकति चाहिँ भनौँ न नगरेको कारण उहाँहरूसँग निराशा छ, हामी जाँदा उत्साह आयो भन्ने जुन सङ्केत गर्नुभयो नि त्यसले के कुरालाई चिर्छ भने भन्दा अगाडिको चाहिँ छ महिना अगाडि वैशाखमा गएको चुनावमा चाहिँ नवराज ओझाले त राम्रै काम गरेको र चाहिँ त्यहाँ जितेको भन्ने त त्यो म्यासेज त गएको छ नि त भने क्या, त्यो त्यो अलिकति तपाईँहरू चाहिँ यो निर्वाचनको बेलामा यो बोल्नका लागि मात्र बोल्ने चिज चाहिँ नभन्नुहोस् न कम्तीमा पनि के भन्नु। हेर्नुहोस् है त तपाईँले पाँच वर्षमा मैले देखेको रूपामा कति गर्न सकिन्थ्यो, गर्न जस्तो अनि गर्न सकिन्थ्यो, मैले भन्नु सकिने विषयलाई भन्दा पनि सकिएको विषयलाई इभ्यालुएसन गरौँ न, जस्तै केही नदेखेको जस्तो तपाईँले यही पाँच वर्षको अवधिमा तपाईँ विदेशका विभिन्न देश हेरेर आउनुभएको भएदेखि तपाईँले एक रातमा 2 किलोमिटर पिच गर्छन्, एक रातमा तपाईँको चाहिँ 12 मिटर चाहिँ चौडाइ भएका 2 किलोमिटर पिच गरेको बिहान आउँदा बेलुका जाँदा पिच नभएको गाडीहरू बिहान आउँदा पुरा पिच भएर बस्छ, त्यो स्थानीय सरकारले स्थानीय सरकारले मैले भन्न खोजेको केन्द्र सरकार तपाईँकै पार्टीको अध्यक्ष पनि अब अस्तिसम्म गठबन्धनमा हुनुहुन्थ्यो, अस्ति भर्खरबाट चाहिँ मलाई लाग्छ उहाँ चाहिँ गठबन्धनबाट छोडिएर अर्को गठबन्धनमा जानुभएको छ होइन, यसलाई चाहिँ आरोप लगाउने भन्दाखेरि पनि नि एजेन्डा कम्तीमा पनि आफ्नो एजेन्डा र जनतालाई बुझाउने चिज गराउन भने के मैले भन्न खोजेको चाहिँ यो हो, जस्तो तपाईँले भन्नुभयो ठिक छ रूपामा धेरै गर्न सकिन्थ्यो किनकि प्रदेशको राजधानीको नजिकको ठाउँ हो, रूपामा गर्न सकिन्थ्यो भन्दा पोखरामा झन् कति गर्न सकिन्थ्यो होला, पोखरा यस्तो पर्यटकीय मनमोहक ठाउँ भएन ठिक छ, जनताले आज मक्सिर 4 गते त इभ्यालुएसन गर्ला नि त, भयो कि भएन कसले गर्छ भनेर त उनीहरूले गोप्य मतदान गर्ने नै विषय नै त हो, तर आरोप मैले जोसुकै यहाँ आउनुहुन्छ हरेकलाई मैले भन्ने के हो भने आरोप लगाउनुभन्दा कम्ती आफ्नो एजेन्डाको विषयमा कुराकानी गरौँ, यो आरोप चाहिँ धेरै भयो कि मलाई लाग्छ आज सुन्ने र हेर्ने दर्शकहरूलाई पनि के यो आरोप लगाइरहँदा पनि प्रश्न सोध्ने मान्छेले चाहिँ ब्रेक नगरे होला भन्ने भइसक्यो क्या। होइन आरोप होइन नि तपाईँको, तपाईँले हामीले हामी गर्छौँ भने है कि हामीले कसैलाई दोष लाउने जानु चाहे त्यहाँको के अरे निर्वाचित चाहिँ अध्यक्ष होइन गाउँपालिकाको अध्यक्ष उहाँले गर्नुभएको छ, नवराज दाजी राम्रै गर्नुभएको छ नराम्रो भनिँदैन, तर त्यो ढिलो भयो ए हामी हाम्रो जीवनकालमै धेरै काम गर्नु छ, कहाँबाट के ल्याउने हो, कहाँबाट कसो गर्ने हो, जनतालाई कसरी समृद्धि गर्ने हो, त्यो चाहिँ अब नदेखेका मान्छेले त यत्रो गऱ्यो बाटो बन्यो भने तर त्यसको अरू आधारहरू अरू ठाउँहरू हेरेर जानियो त तपाईँको त धेरै छन् नि भएका ठाउँहरू होइन, हामी छिटो दौडिन चाहन्छौँ त कछुवाको गतिमा होइन कि तपाईँ अलि अगाडि भनेको राजनजीले तपाईँले जित्नुभयो भने लौलो चाहिँ एक रातमा चाहिँ 8-10 किलोमिटर बाटो पिच गर्न सक्नुहुन्छ, त्यस्तो पनि भएन त्यो पनि फेरि तपाईँको त्यही त तपाईँले अहिले बाहिरको त्यो उदाहरण दिनुभयो नि त भनेको संसार तपाईँ जस्तो मान पहिला हामी कटुवाले प्रथम घोकेर चाहिँ लौ आऊ है गाउँले हो भनेर भने तपाईँ हामीले भोग्थ्यौँ पहिला मान्छे जम्मा गरेर, अनि मैले नि भोगेँ केही समय त त्यो अवस्थाबाट रेडियो आयो त्यसपछि टेलिफोन अहिले हेर्नुहोस् त कोठाभित्र बसेर तपाईँ संसार देख्नुहोस् भने तपाईँको कार्यक्रम लाइभ गइरहेको छ लाइभ गइरहेको छ होइन,
यो चिजहरू हामी संसारले विकास गरेका हामी विकास गर्न सकेनौँ, तर संसारले विकास गरेका प्रविधिहरूलाई ल्याएर हामी प्रयोग गरेर हाम्रो जनतालाई समृद्धि गराउने, हाम्रो देशलाई चाहिँ समृद्धिशील बनाउने यो कुरा त हामी गर्न सक्छौँ नि, सक्दैनौँ भन्नुहोस् त? यसमा किन चिन्तन भएन भने के भन्नु, सानो सानो कुरा तपाईँ मान्नुहोस् है त, म चाहिँ यो माइक्रो लेभलको कुरा हेर्नु लाग्छ। जस्तो आज मैले हेरेँ नि तपाईँलाई, मैले भने नि जसले जे जाने थियो त्यसले मलाई भन्यो, मैले ग्रहण गरेँ, मलाई साह्रै मजा लाग्यो। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् खानेपानीमा, खानेपानी अहिले हामी चाहिँ के हो, हामी चाहिँ नेपाली जाति भनेको पहिला म गहनगौँडामा जन्मेहरूको, मैले गहनगौँडा गौन खुदी खोला भन्ने, हाम्रो त हाँडा खुदी खोला छ, खुदी खोला एक घन्टा लाएर गाग्रीमा पानी बोकेर ल्याउनु पर्थ्यो, अनि गाग्री पानी बोकेर ल्याएपछि आमाले त्यहाँ हाम्रो घरभन्दा अगाडिबाट विद्यालय चाहिँ जाने चाहिँ विद्यालय भएकोले बच्चाहरू आउने जाने चाहिँ धेरै चाहिँ गर्थे, अनि त्यो बेलामा गर्मी हुने पानी चाहिँ आमाले त्यो गाग्री पानी चाहिँ बच्चाहरूलाई पानी चाहिँ खुवाइ, पानी त सिद्धिन्थ्यो, फेरि हामी किन एक घन्टा चाहिँ लाएर त्यो काँदा गाग्री बोकेर पानी ल्याउनु पर्थ्यो। भन्नु खोजेको के भने, हामी नेपाली जातिहरू पानी चाहिँ निशुल्क बाँड्ने जाति हुन्छ, पानी तर सरकार अहिले पानी बेचिरहेको छ, मान्नुहुन्छ, पानी न्यूनतम शुल्क तैँले खान्छस् भने यति लिए भनेर त्यो न्यूनतम चार्ज लगाएर पानी दिइरहेछ हो, त्यो सूक्ष्म कुरा क्या तपाईँ। अनि मतलब बिजुली हेर्नुहोस्, बिजुली हामी अँध्यारोलाई अन्त्य गरेर उज्यालोमा जाने भन्यौँ, बिजुली सबै ठाउँ पुग्यो, तर तपाईँको एउटा गरिबले त्यो दुईवटा चिम राखेर बेलुकामा भात खान लगाएर तपाईँको आफ्नो बच्चालाई एकछिन होमवर्क गर्नलाई त्यसले तिन चार घन्टा बत्ती बाल्ला, यो दुईवटा चिम राख्यो होला, तर के भन्छ न्यूनतम शुल्क ले भन्छ, उसले चाहिँ न्यूनतम पनि बाल्न सक्दैन, तर उसलाई चाहिँ न्यूनतम शुल्क तिर्ने, यो सँगै हामी ठ्याक्क जाउँ न, तपाईँको घोषणापत्र तपाईँहरूले गर्ने, तपाईँको पार्टीले गर्ने निशुल्क हो, पानी निशुल्क, बिजुली निशुल्क, निश्चित युनिट चाहिँ हामी, जस्तो कि तपाईँको चाहिँ निश्चित, त्यो त अरू पार्टीले पनि गरिरहेछन्, अहिले बढिरहेछन्, त्यही भने निश्चित युनिट चाहिँ हामी, तर अहिले अहिले गएको सरकारले त केही त छुट त दिइरहेछ नि गरिबहरूलाई, होइन होइन, त्यो त्यस्तो तरिकाले तपाईँको चाहिँ त्यो एकदम पर गरेर दिनु पऱ्यो क्या, के चाहिँ व्यवहारिक भएन, होइन के चाहिँ गरे अहिले भन्नुहोस् त, मलाई त के चाहिँ छुट दियो, अनि गरिबलाई 30 युनिटसम्मको चाहिँ मिटर राख्ने पनि नगर्ने भन्ने छ, होइन त्यो घोषणापत्र राख्नु कुरो, तर सरकार चलाउने आज हेर्नुहोस् 30 वर्ष, जस्तै हामीले राजनीति हेऱ्यौँ नि, राजनीति परिवर्तनहरू त राजनीति मुद्दा त, जस्तो कि राणाले गर्न सकेनन् भनेर के भयो, कङ्ग्रेसजनहरूको एउटा मोर्चा बन्यो, कङ्ग्रेस निर्माण भयो, कङ्ग्रेसले राणाहरूलाई फालिदियो किनभने जनताले रुचाए, यिनीहरूले गर्न सकेनन् भन्ने भयो, फालिदियो, कङ्ग्रेसहरू आए, फेरि राणा र कङ्ग्रेसको विश्वप्रसाद कोइराला र राणाहरूको बिचमा द्वन्द्व भयो, 17 सालमा फेरि चाहिँ तपाईँको पञ्चायत आयो हो कि होइन, यो त हो नि, पञ्चायतले गर्न सकेन भनेर फेरि बहुदलमा, बहुदल चाहिन्छ भनेर चाहिँ एकदलीय व्यवस्थाले भनेर बहुदल चाहिन्छ, बहुदल पनि स्थापित भएन भन्नुहोस् त, 63 त बहुदलले नै काम गर्न सकेन, किन त राजनीतिले काम गर्न सकेन भनेपछि जनताहरू त आउँछ नि त, अनि 63 त आमूल परिवर्तन भयो नि त, होइन 63 त परिवर्तनलाई त जनताहरूले त आमूल परिवर्तनको चाहिँ रूपमा लिए, तर आमूल परिवर्तनले नि त जनताको डेलिभरी त भएन, जस्ता त्यस्तै छ समस्या त, होइन त्यसले गर्दाखेरि हामी छिटो दौडिएन भने यस्ता राजनीति परिवर्तनले मात्रै मुलुकलाई काम गर्दैन, जबसम्म जनताहरूको समृद्धि तपाईँको चाहिँ हुन सक्दैन, जब त्यो दौडिनका लागि त कम्तीमा पनि तपाईँको घर त कम्तीमा तपाईँको घर त म्यानेज गर्न सक्नु पऱ्यो नि, भनेको तपाईँको पार्टी नै म्यानेज भएको छैन अहिलेसम्म, अस्तिसम्म तपाईँको पार्टीमा चाहिँ बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, आज उहाँ चाहिँ छुट्टिएर जानुभयो, होइन तपाईँको आफ्नै चाहिँ कहिले सरकारमा बस्ने, कहिले छोड्ने, कहिले कताको गठबन्धन, कहिले कताको गठबन्धन, हेर्नुहोस् त हरिबिजोग लाग्दैन तपाईँलाई, हामी लामो यात्रामा हिँडेका राजनीति शक्ति हौँ, म 3 म 70 चुनावमा पनि उम्मेदवार हुँ, 74 पनि हुँ, अहिले पनि उम्मेदवार छु, 3 संसदको साउनवादी उम्मेदवार भइरहेको, तर जनताले र पार्टीले विश्वास नगरिन्जेलसम्म मैले मेरो नीति निर्माणमा संसदमा मेरो आवाजहरू लान सकेको छैन, मैले संसदमा आवाज लानलाई यी आवाज यावत धेरै जनताका बनाउनु पनि कानुनहरू छन्, ती चाहिँ मैले संसदमा गएर प्रस्तुत गर्न सक्छु, र ती माध्यमद्वारा त्यो सुन्ने र नसुन्ने छुट्टेको, तर मैले एउटा दृष्टि र मेरो नजिर छ कि नेपाली जनतालाई कसरी तपाईँको चाहिँ के भन्दाखेरि एउटा समृद्धि बनाउने, न्याय समानता न्याय, तपाईँको अहिले हेर्नुहोस् नेपालमा हामी समाजवादको कल्पना गरेका छौँ, हामी त संहितामा विश्व संहितावादीहरू हुँ, सुशासन मान्छौँ, तपाईँको चाहिँ समृद्धिलाई आधार लिएर समाजवाद स्थापन गर्ने भनेर हाम्रो पार्टीले मार्गदर्शन गरे हौ, होइन हामी ती लाइनबाट अगाडि गइरहेको छौँ, तर हाम्रो यहाँ तपाईँको समाजवादको कुरा गर्नुहुन्छ भने झन् खाडल हेर्नु कस्तो भइरहेछ, एउटा जन्मिँदै तपाईँको अरबौँको मालिक भएर जन्मन्छ, त्यो के अरे तपाईँको सालनाल पनि तपाईँको त्यो जग्गा जमिन लिएर त 70-75 पनि जग्गा 10 बिघा जग्गा लिएर जन्मिन्छ, एउटा चाहिँ गरिब जन्मियो भने तपाईँको त्यसको हालमा राज्यले राजनीतिक दलले अथवा राज्यले गरेको 50,000 दिन थाप्ला लिएर अनि जन्मिन्छ, ल हेर्नुहोस् त त्यो त्यस्तो खालको नि हुन्छ, अब एउटा जन्मिँदाखेरि त्यही भ्रूण प्रकृतिले दिने भ्रूण महिला र पुरुषभित्र हुने भ्रूण त्यो चाहिँ जन्मिँदा कोही चाहिँ ब्राह्मण बनेर चोखो एकदमै चाहिँ बनेर जन्मिन्छ, कोही चाहिँ छुनै नहुने हो त चाहिँ उता जा भने, संसारमा कहीँ यस्तो देख्नु भएको छ हामीमा कस्तो, हामी तपाईँले भने जस्तो त्यस्तो पनि छ र भने त्यस्तो छ त, तपाईँको मान्नुहोस् न तपाईँको अहिले मान्नुहोस्
जन्म बराबर हो कि भन्नुहोस् त, जन्म यो धरतीमा टेक्ने बराबर अधिकार अनि तपाईँले प्रयोग गरेको त्यो छुनै नहुने भन्ने शब्द मलाई लाग्छ अहिले त छैन क्या कति, अब कानुनमा हामीले त संशोधन गरे तर व्यावहारिक रूपमा अझै पनि तपाईँको एकदम हामी गाउँमा त प्रत्यक्ष गाउँसँग हिँड्छौँ त्यस्तो खालको चाहिँ मेन्टालिटी छ अझै त झन् अहिले त ढब्बा ढब्बा, एउटा समुदायको एउटा ढब्बा, अर्को समुदायको अर्को ढब्बा, अर्को समुदायको अर्को ढब्बा भनेपछि त झन् झन् कम्प्लिटली कन्फ्लिक्ट देखिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ के भने यो यस्ता कुरा विभेदहरू छन् अझ यो त तपाईँको अहिले देखिएका भनौँ न तपाईँले हामीले मजाले समाजमा दिँदा अझ त्यहाँभन्दा धेरै गहिराएका धेरै विभेदहरू छन्, यी विभेदहरूलाई सम्बोधन गर्नुपर्छ र त्यसलाई मान्छे मान्छे बिचमा मान्छेले मान्छेलाई गर्ने अन्याय अत्याचार विभेदहरू त्यसलाई अन्त्य गराउनुपर्छ र समानता न्याय र समानतामा मुलुकलाई लिएर जानुपर्छ। त्यो गर्न सकिने के हुन्छ भने अनि जनताले अपनत्व गर्ने बित्तिकै त तपाईँको भनौँ न हामीले हामीले हाम्रो देश प्राणबन्ध प्यार हाम्रो देश तपाईँको चाहिँ एउटा राष्ट्र होइन मजबुत राष्ट्रलाई हामीले चाहिँ यसरी शक्तिशाली बनाऊ भनेको छौँ भने कसैले केही पनि पाउँदैन उसले चाहिँ जन्मिँदै 50,000 ऋण बोक भन्ने त यता जा उता जा भन्ने उसको मनमा तपाईँको त्यो त्यो कस्तो भाव होला। हामी यतातिर राष्ट्र यताको कुरा पढाइरहने अनि देशले देशकै नागरिकलाई तपाईँको चाहिँ विभेद गरिराख्दाखेरि उसको मेन्टालिटी के हुन्छ होला? यदि त्यो मेन्टालिटीलाई हामीले क्याच गर्न सकेनौँ अथवा त्यो मेन्टालिटी राम्रोसँग उसलाई पनि समान र तपाईँको चाहिँ त्यो भनौँ न एउटा चाहिँ गर चाहिँ स्वाभिमानपूर्वक उसको चाहिँ अधिकारहरू हामी स्थापित गर्न सकेनौँ भने जस्तै मधेसको हेर्नुहोस् दलितकोहरूको हेर्नुहोस् त्यो मेन्टालिटी फरक छ नि हो हेर्नेहरूको चाहिँ दृष्टिकोणमा ती दृष्टिकोणहरूलाई समान रूपमा ल्याउनुपर्छ होइन। हामीले त्यही भएर तपाईँको त्यसको समानताको लागि समाजवादको हाम्रो लक्ष्य चाहिँ समाजवादमै पुगेर त्यसलाई पुऱ्याउने भन्ने चाहिँ पार्टीको निर्दिष्ट लक्ष्य हो। त्यसरी हामी चाहिँ अगाडि बढेको छ। त्यो चाहिँ लामो बाटो चाहिँ आज आज चाहिँ एसँग कुरा मिल्यो भने एसँग टाँस्यो नि, बिसँग कुरा मिल्यो भने बिसँग टाँस्यो नि भने जस्तो हो। यस्तो भने यात्रा लामो यात्रा हिँड्छ तपाईँ मान्नुहोस् न होइन, अब के अरे तपाईँ वहीँबाट आउँदाखेरि चाहिँ नि घरबाट आउँदाखेरि यहाँसँग आउँदाखेरि कति जान्छन् अझ लामो यात्रा हिँड्नु अमेरिका जानु भने त्यहाँ बाटा कति कति मान्छे पर्छन् होइन। अब तपाईँको चाहिँ त्यो त यात्रा तपाईँले उद्देश्य एउटै छ, त्यो जाने बाटामा छुट्टिने मान्छे मिटिने आउने मान्छे जाने मान्छेहरूको क्रम तर नीतिगत रूपबाट हामी एकदम स्पष्ट छौँ, हाम्रो नीति स्पष्ट छ, हामीहरू चाहिँ अगाडि बढाएको छौँ, हामी त्यो जबसम्म हाम्रो तार्किक निष्कर्षमा पुग्दैनौँ तबसम्म हामी यात्रा जारी राख्छौँ होइन। यी विभेदहरूको अन्त्य नगराइन्जेल छ, यी विभेदहरूको चाहिँ तपाईँको चाहिँ पूर्ण रूपबाट चाहिँ ऊ नगरिन्जेलसम्म हाम्रो चाहिँ यात्रा चाहिँ निरन्तर रहन्छ। त्यो साँच्चै तपाईँले भने जस्तो गर्नलाई होला कि सीमित एक दुईजना व्यक्तिहरूलाई पार्टीमा चाहिँ सिट जहिले पनि पाउनका लागि आफू केन्द्रित बन्नका लागि कुनै पनि पार्टीसँग चाहिँ सहकार्य गरेको जस्तो लाग्छ? त्यो पनि राजनीति तर मेरो त मेरो होइन तपाईँसँग तपाईँले भनेको ठिक फेरि राजनीतिमा त्यो वर्गीय दुश्मन पनि हुँदैन वर्गीय मित्र पनि हुँदैन भन्छ नि, अब त्यो चाहिँ तपाईँले भनेको कुरा नै हुनसक्छ तर हाम्रा नेताहरू हिजोसम्म गठबन्धनसँग मिल्दाखेरि ठिक थियो मलाई भनेर उतातिर मिल्ने आज चाहिँ होइन भोलितिर मिल्दाखेरि मलाई ठिक हुन्छ भनेर चाहिँ मिल्नु र छुट्टिन तपाईँले पुट्टा कोट्याउनु भयो। गठबन्धनसँग मिल्नु र छुट्टिएको त हाम्रो भाव भिन्न छ नि त, हामीले त गठबन्धन भन्दा नेपाली काङ्ग्रेसका साथीहरूले त मधेसमा केन्द्रित गरेर हामी पाहाडमा पनि हाम्रो साउनपाती मत पनि लिन नपाइने 16 सिटमा मधेसमा मात्रै केन्द्रित रहेर हामी त त्यहीँ तपाईँको खुम्चिएर बस्नुपर्ने र तपाईँको चाहिँ त्यो एउटा भनौँ न हामी त समाप्तै हुने अवस्था उहाँहरू चाहिँ डिलिङ पुऱ्याउनु भयो लास्टमा, त्यसमा त हामी त उम्किन जसरी हुन्छ हाम्रो के मधेस त सुरक्षित अहिले त हामी 42 सिटमा मधेसमा लडिरहेको छौँ केही नभए हामी 35-36 सिट हामी एकदम जित्छौँ अहिले मधेस 14 जिल्लामा हाम्रो जुन एमालेसँग तालमेल भएको छ ती चाहिँ हामी सुरक्षित सिटहरू छ। त्यति त पहिला त गठबन्धन नै दिएको थियो नि कहाँ दिने कहाँ गठबन्धन 16 मात्रै 16 र 17 एक हो तर हामी त मधेस प्रदेश सरकार हाम्रो चाहिँ अब त्यो सरकारै बिगार्ने गरेर अब कङ्ग्रेसहरू पनि त्यहाँ मधेसमा अलिकति देखिन्थ्यो उनीहरू चाहिँ मधेस प्रदेशको सरकारमा पनि पुरै हाबी भएर हामी अल्पमतमा पऱ्यो उनीहरू बहुमत पनि देखिसकेको भएछ मधेस प्रदेश सरकार त हाम्रो जनताको माग त हाम्रो चाहिँ नै छ त्यसले गर्दाखेरि त्यो चाहिँ बस्न नसक्ने अवस्था भएर त्यो तपाईँले भित्तै लाएर पेलेपछि कसरी बस्ने त्यो अवस्था भएको गठबन्धनमा अनि त्यसपछि अनि एमाले चाहिँ हामीले हाम्रो कुरा राख्यौँ एमाले राम्रोसँग हाम्रो सद्भावपूर्ण अब साउनपाती पनि हामी जान पाइयो होइन अनि मधेसमा पनि तपाईँको 42 सिटमा सम्झौता भयो त्यसले हामी चाहिँ नि त्यसरी गएको त्यही म एमालेसँग पनि दुई बुधे सम्झौता धेरै होइन दुई बुधे भनेको यो मङ्सिर चारको निर्वाचनलाई तालमेल मङ्सिर चार पछि पनि तपाईँको अवस्था हेरेर सँगै जान सक्ने भनेर चाहिँ दुई बुधे सम्झौता मात्रै हो। सरकारमा जाने सम्भावना हुनसक्छ भन्ने सरकार हामीले भन्छौँ नि त्यो त एकदम कन्फर्म तपाईँको अब अहिले के छ आधार भन्नुहोस् यता पाँच दलीय गठबन्धन छ यस्तो पाँच दलीय गठबन्धनले गरे कि भन्नु न गर्नु पऱ्यो नि त के गरेन भन्नु न हजुर के चाहिँ गरे संसार दौडिएर कहाँ पुग्यो भन्नुहोस् त कहाँ पुग्यो संसार तर अब गठबन्धन भनेर ठिक छ गठबन्धन भनेर मैले पनि त्यो मान्छु जस्तै पुष 5 गते केपी ओलीले संसद विघटन गर्नुभयो
तपाईँले भर्खरै भन्नुभयो सिटसँगको कुरा नमिलेर हामी एमालेसँग गएको दुई बुँदे सहमति भएर, त्योभन्दा अगाडि त तपाईँको पार्टी पनि त गठबन्धनमा थियो नि होइन, संसदीय व्यवस्थामा तपाईँले ठिक छ त्यो कुरा त मान्नुहुन्छ नि, तपाईँले आफैले भनेको चिजलाई विथड्र लिनुहोस् कि चाहिँ फिर्ता लिनुहोस्, तपाईँहरूले जम्मा 16 सिट दियो, हाम्रो चाहिँ सरकार नै धरापमा पर्ने हो सिटको कारणले हामीले एमालेसँग तालमेल गरे हो, नत्र गठबन्धनमै थियौँ, सरकार धराप जस्तै अब चुनाव पछि नै हो सरकार भन्ने त ठिक छ, मैले भन्न खोजेको तपाईँले चुनावको लागि तपाईँहरूको अनुकूलता नभएको कारणले तपाईँहरू एमालेसँग मिल्या हो नि, अनि तपाईँ जोड घटाउ संसदीय व्यवस्था तपाईँ हुनुहुन्छ जोड घटाउ ठिक छ, त्यो त मिल्यो, त्यो तपाईँले भनेको सिटसँगको कुरा हो, तर काम गराइको हिसाबले जस्तो गठबन्धनले के गर्यो भनेर गर्दाखेरि त केही समय अगाडि सिटको विषय भन्दा थिएन नि त, त्यतिखेरसम्म त तपाईँको पार्टी पनि त गठबन्धनमै थियो नि त भनेर के, त्यही त गठबन्धन हो गठबन्धन हामी पनि अनि हामीले नि गरेनौँ भन्नु नि त, होइन संघीयता संस्थापन गर्नको लागि यो व्यवस्थालाई स्थापित गरेर अगाडि लिएर जानलाई आवधिक निर्वाचनहरू गरेर लिएर जानलाई होइन 72 संविधान कार्यान्वयन गर्न हामी स्पष्ट छौँ, गठबन्धन पनि हाम्रो स्पष्ट छ, तर स्पष्ट भयो भनेर भाइ भाइ मिल्ने भाइलाई चाहिँ पेल्न थालेपछि तपाईँ बस्न सक्नुहुन्छ, कुरो त्यो हो नि त, तपाईँको चाहिँ मिले जस्तो गर्ने कोखा चाहिँ लात्ताले हाल्न थालेपछि त अडिन त सकिँदैन हो, त्यसले गर्दाखेरि हाम्रो मिल्छ, हामी चाहिँ नीतिगत रूपबाट अहिलेको गठबन्धनसँग पनि तपाईँको यो संविधानलाई संस्थागत गरेर लिएर जाने संविधानमाथि भएका प्रहारहरूलाई रोक्ने यी कुराहरू हामीलाई चाहिँ ऊ छैन, तर चाहिँ अब चाहिँ त्यो विभेदमै गरेर तपाईँको चाहिँ पेल्न थालेपछि आफ्नो वै त जसले पनि लिन्छ नि लिँदैन भन्नुहोस् त तपाईँलाई भगण्डल अनि तपाईँहरूको सांसद संख्याले मलाई लाग्छ गठबन्धनसँग मिल्दाखेरि सरकार बनाउन पुग्ने कोरम पुग्यो भने तपाईँको पार्टी सरकारमा जान्छ यही यही गठबन्धनमा भयो भने पनि त्यो पनि हुनसक्छ नहुन्छ, अनि कसरी तपाईँ फेरि यो गठबन्धनले काम गरेन अथवा गरिएन यो चाहिँ हुँदैन अनि त्यस कारण यता गएको भनेर भन्नुभयो, एउटा गठबन्धन मात्रै भएर यो हामी त गठबन्धनको 5 दलमा एउटा सानो अभ्यास सानो समूह बनेर नि सरकारमा सामेल भएको, हामीले भने जस्तो गर्नलाई त हामीले तपाईँको जस्तै एमालेको 74 आयो त्यस्तो खालको तरिकाले आउने हो भने मलाई लाग्छ त्यो बल्ल गरेन भनेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ कि तपाईँले तपाईँको सर्भिस डेलिभरी पनि भएन, तपाईँको दृष्टिकोण पनि भएन, तपाईँले संहिताको अभ्यासमा पनि दिएन, जनताले 5 एउटा च्यातिएको कपडा लगाएको मान्छेले नयाँ कपडा फेर्न नि सकेन, तपाईँको चाहिँ 73 बाँच्ने मान्छेलाई तपाईँ 80 पुऱ्याउन नि सक्नु भने तपाईँले मलाई भन्नुहोस् त्यतिखेर, अनि हामी हाम्रो दृष्टिकोणमा कसरी माया बुढाबुढीको संरक्षण कसरी गर्ने यो नेपालको टेरिटोरीमा एउटा भ्रूण नेपालमा जन्मिसकेपछि त्यसको रक्षा गर्ने कसरी भन्ने कुरा हामी सबै चाहिँ तपाईँको व्यवस्था गर्छौँ, गर्न सकिन्छ नि होइन, तर अब हामी त झुन्ड प्रदेशमा भएको छ त्यो हजुर मध्य प्रदेशमा हामी धेरै गरिसकेँ, त्यो मैले भने धेरै गरिसकेको छ, जस्तै त्यो मध्य प्रदेशमा बेटी पढाओ बेटी बचाऊ अभियान तपाईँ मधेसमा देख्नुहुन्छ, पहिला सुरुमा साइकलकै त्यत्रो भ्रष्टाचार, अब भ्रष्टाचार भन्ने त अब आउन सक्छ भन्नेको मात्रै हो, त्यत्रो कुरा आइसकेन, होइन तपाईँले काम गर्दाखेरि मान्नुहोस् है त पहिला विभेदलाई चिन्नु पऱ्यो, विभेद हामीले मधेस सरकार मानिसकेपछि मधेस सरकारमा मधेसमा के थियो भने समस्या छोरीलाई जन्मिनै हुँदैन, अनि हाम्रोमा के छ भन्नु न, म चाहिँ दाढी पालेको छु अलिकति नराम्रो देखिएको छु होइन भने यो कपाल अलिकति लामो छ म चाहिँ नराम्रो छु है, कम त्यहाँ मैले बोलेका चिजहरू अलिकति यो चाहिँ मिल्या छैन भनेर हामी स्वीकार गर्न सकौँ न, मैले भने तपाईँले अहिलेसम्म जति पनि भन्नु नि हामीमा पनि समस्या छ हामीले गरेनौँ भने यो चुनावको बेला पनि भएर पनि हो कि होइन अर्काको मात्रै भने अहिले नै तपाईँले भन्नु हामी आरोप मात्रै लगाउँदैनौँ त्यो त राम्रो कुरा हो, तर पनि के छ भने अहिले तपाईँले भन्नु हामी त्यो ठाउँमा पुगेपछि हामी गर्छौँ भन्नुभयो, प्रदेश सरकार त तपाईँकै थियो फेरि किन गर्नु भएन भनेर प्रश्न गर्दा फेरि तपाईँ के भन्नुहुन्छ, अब प्रदेश सरकार गरेको काम भन्दै सुन्नुहोस् न, पहिला सुन्नु नि पऱ्यो नि त, प्रदेश सरकारले जस्तै पहिला राजनीतिक गर्ने शक्तिले जस्तो मैले आज तपाईँलाई भने कि दुईजना मान्छेले मलाई आएर मेरो उहाँको समस्या जतिजना त्यो मैले त्यो समस्या समाधान गर्न मैले मेरो बलबुता मेरो बुद्धि दिमाग मैले एक्सपर्टहरूसँग सल्लाह लिएर त्यो समस्या समाधान गर्छु मेरो भयो भोलि मन त्यो भन्दा नि माथिको कसैले फेरि दिमाग लिएर आउला छुट्टी, तर हामीले मधेसमा सरकार चलाइसकेको थियो, मधेसमा सुरुमै तपाईँको हामीले सरकार बनाएपछि त्यहाँ चाहिँ महिलाहरूमाथि साह्रै विभेद, महिला पनि छोरी चाहिँ तपाईँको जन्माउँदैन नजन्माउने त्यो अंश वंश र अंश हुन्छ नि, अब वंश छोरापट्टिको हो भने छोरीलाई चाहिँ नै भिडियो एक्सरे गरेर सबैलाई चाहिँ नि तपाईँको सकेसम्म छोरी नजन्माउने होइन, अनि हामीले के गर्यौँ भने बेटी बचाऊ बेटी पढाऊ, हामीले चाहिँ पहिला बेटी बचाऊ बचाएर जन्माऊ बेटीलाई अनि त्यसपछि पढाऊ भनेर हामी पढाउने व्यवस्थाहरू दूरदराजका व्यवस्थाहरूमा पढाउने व्यवस्था गर्न हामीले एउटै योजना गऱ्यौँ, त्यसपछि ती केटाकेटी जन्मिए अब 5-6 भए त्यहाँ फेरि कस्तो छ भने तपाईँको अब छोरा पाए अनि छोरी चाहिँले छोरी खेलाएर बसेर अनि त्यहाँ चाहिँ सबै चाहिँ त्यो पढाउनै नपठाइदिने होइन, त्यो भएपछि पढाउनु पऱ्यो भनेपछि बेटी बचाऊ बेटी पढाऊ, पढाउन जानलाई त्यहाँ समस्या भयो भने साइकलको केस भन्नुभयो तपाईँले, अब एउटा घरबाट विद्यालय जानलाई तपाईँको केही नभयो भने तपाईँको कुनै कुनै विद्यालय 1 घन्टै पुग्नु पर्ने टाढा छन् विद्यालय,
अनि हामीले जसलाई अप्ठ्यारो छ त्यसलाई चाहिँ साइकल दिउँ त्यसो भने त्यो साइकल भयो भने कमसेकम त्यो बच्चा त्यो छोरी त्यहाँबाट चाहिँ साइकलमा त उसले 15 मिनटमा त एक घन्टाको दूर मधेसमा त साइकल त सम्मबाट चाहिँ जान सक्छ भनेर त्यो साइकलको व्यवस्था किनभने यो अभ्यासहरू सानो सानो कुराबाट हामीहरू अभ्यास गरेर गइरहेछौँ. अब त्यसमा अब केन्द्र सरकारले तपाईँ सङ्घीय सरकार चाहिँ अर्को छ. हामीले सातै प्रदेशमा सरकार बनाउन सक्ने हो भने सातै प्रदेशमा सरकार बनाउन सक्छ हामी कानुन बनाउन सबैतिर हामी गर्न सक्छौँ नि त. अब कानुन बन्दैन अनि प्रदेश सरकारले मात्र गर्ने कुरो कि प्रदेश सरकार स्वायत्त त होइन होइन त्यसले गर्दाखेरि त्यो तालमेल नमिलिरहेको. अब हामीले के भन्दा पुर सबैहरूबाट यो राज्य नै सञ्चालन गर्न सक्ने अवस्था भयो भने राज्यमा आमूल परिवर्तन गर्छौँ. अनि तपाईँले भनेको यस्तो छ क्या तपाईँ हो ठिक छ. एउटा यो जुन सैद्धान्तिक हिसाबमा ल्याएको कार्यक्रम हो नि बेटीहरूको अथवा छोरीहरूलाई भ्रूण हत्या गर्ने जुन थियो यो गलत छ. यसलाई सैद्धान्तिक रूपमा छोरीहरू जन्माउनु पऱ्यो छोरीलाई पढाउनु पऱ्यो धेरै राम्रो चिज हो नि. तर त्यो कार्यक्रम कतिको सफल भयो अथवा त्यसमा चाहिँ नि तपाईँलाई म भनौँ यो कान्तिपुरले 2078 मक्सिर 1 गते एउटा समाचार लेखाएको छ बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा अनियमितताको ठहर गरेर अख्तियारले चाहिँ मुद्दा चलाउने चाहिँ गरेको थियो कतिको भनेर पनि तपाईँ तथ्याङ्क भन्नुहुन्छ नि म भनिदिन्छु त्यहाँ आएको त्यो न्युजको आधारमा भनेको कार्यक्रम राम्रो हो क्या तर त्यहीँभित्र भ्रष्टाचार हुन्छ. अघि तपाईँले भन्नु हामीले पायौँ भने चाहिँ धेरै गर्छौँ तर पाएको ठाउँमा गरेको राम्रो कार्यक्रम ल्याउनु भयो तर भ्रष्टाचार अनि भ्रष्टाचार ठहर भएर अख्तियारले मुद्दा चलाउँदैमा तपाईँ ठहर भएर जस्तै कसले भ्रष्टाचार गर्यो भ्रष्टाचार जसले गरेछ त्यसको त कारवाही हुनु पऱ्यो. हामी त भ्रष्टाचारलाई संरक्षण चाहे जुनसुकै कर्मचारी हुन् मन्त्री हुन् त्यसको संरक्षण पछिमा पार्टी छैन. त्यो ठहर नभइन्जेल त हामीले फेरि तपाईँको चाहिँ दोष तपाईँलाई कसैले उसलाई ठडारियो भनिदियो भने तपाईँ नै खत्तम भयो भन्ने कुरो त भएन. भोलि तपाईँलाई पनि भन्न सक्लान् होइन तर त्यसको ठहर भइसकेपछि हामी त्यस्तो त्यो त पार्टीले कारवाही गर्छ त स्वतः कारवाही हुन्छ त्यो शङ्कास्पद नभइकन अख्तियारले अब कस्तो छ भने अहिले तपाईँको हामीहरू अब एउटा भनौँ न यो खेल्नलाई तपाईँ यति धेरै आरोप बनाउँदो रहेछ मैले पनि अब तपाईँ हुन्छ नि अब हामी त एउटा त्यो वे लिएर हिँडेको छौँ तर त्यो वे पनि तपाईँ के भने अब चाहिँ त्यो अलिकति चाहिँ नि तपाईँको सोचाइभन्दा फरक वे छ त्यो अथवा अर्को सोचाइभन्दा फरक भए छ. फेरि बिचमा हामी मधेसी पहाडीको एउटा कन्फ्लिक्ट जन्म्यौँ जनजाति र खसहरूको बारेमा जन्म्यौँ. हामीले तिनटै समुदायले जस्तो म खस क्षेत्रीय एकता समाजको आदिवासी जनजातिको अध्यक्ष म खस समावेशी राष्ट्रिय पार्टीको जन्मदाता म खसान राष्ट्रिय तपाईँको खस प्रदेशको चाहिँ नि इन्चार्ज कर्णाली प्रदेशको इन्चार्ज भएर नि काम गरिसकेँ. भनेको मेरो दृष्टि भनेको समग्र नेपालीहरूले कोहीले पनि जातको कारणले क्षेत्रको कारणले समुदायको कारणले विभेद हुन नपरोस् किन हामी बरू चाहिने सहेर पनि अरू साथीहरू हाँस्नुपर्छ भन्ने यो हाम्रो खस क्षेत्रीय एकता समाज आदिवासी जनजातिको ठम्म्याइ हो कि हामी बरू सहिदिन्छौँ तर अरू समुदायहरू हाँसुन् खेलुन् राज्यको मूलधारमा आउनु सबै यो मुलुकमा सबैको मुलुक हो नि सबैको मुलुकमा सबै हाँसे भने कति राम्रो हुन्छ तर कसैले पीडा भएको महसुस गर्ने कसैले चाहिँ मेरो दिन्न भन्ने कसैले चाहिँ म रुँदै हिँड्ने अवस्था त्यो त राम्रो होइन नि त होइन. हामीले समानता भने कसरी गर्छ तपाईँले केही चाहिँ तपाईँको सेक्रिफाइस नगर्ने समानता हुन्छ हुँदैन नि त सबै समान ल्याउने व्यवस्था गर्नु पऱ्यो नि त होइन. ती कुराहरू त वेमा जानु पऱ्यो नि त्यसको लागि पनि यो हामीले चाहिँ यो जनता समाजवादी पार्टीमा हाम्रो उपस्थिति समुदायगत हिसाबबाट नै हाम्रो उपस्थिति चाहिँ त्यसरी चाहिँ हामीले गरिरहेको छौँ. अझै तपाईँ बिचमा सुन्नुहुन्छ भने हामी तपाईँले मेरो म पहिला चाहिँ नि यो खस क्षेत्री मुभमेन्टबाट आएको खसहरूको आन्दोलनबाट जतिखेर चाहिँ तपाईँको खसहरूको माथि 63 अन्य भनेर लेखियो अनि हामीले हेऱ्यौँ अन्य भनेको तपाईँको चाहिँ त्यो तेस्रो लिङ्गी हुँदो रहेछ यिनै राजनीतिक दलले काङ्ग्रेस र एमाले आन्तरिक संविधान निर्माण गरे. त्यो आन्तरिक संविधानमा के लेखेका छन् भने यो अन्य जाति भनेको अरू जातिले जाति तौलेका अन्य जाति भनेको कुन कुन भन्दा ब्राह्मण क्षेत्री दशनामी ठकुरी यिनीहरू अन्य जाति अब आफ्नै क्षेत्री पऱ्यो अन्य भनेको के रहेछ भनेर हेरेको लेख्नेहरू पनि त ठुला नेताहरू सबै दलका ठुला नेता त ठुला नेता अन्यमै पऱ्यो होला नि त पऱ्यो त तर त्यो खोजी त खस क्षेत्रीय एकता समाज आदिवासी जनजातिले गरेको हो नि त कि यो अन्य भनेको के भनेको त तपाईँको अहिले पनि शब्दावली गरेर हेर्नु होला डिक्सनेरी गरेर हेर्नु अन्य भनेको तेस्रो लिङ्गी नपुसक भनेको छ. हामी त आन्तरिक 2063 नपुसक बनाएको छ पछि हामी यो आन्दोलन राष्ट्रव्यापी गर्यौँ अहिले त्यसलाई पनि विस्तृत भयो होला अहिले पनि विस्तृत भयो होला छैन अहिले 72 संविधानमा संविधान त सूचीकृत जाति भएको छ त्यतिखेर सूचीकृत नभइकन अन्य भनेर राखिएको थियो अहिले चाहिँ सूचीकृत संविधानमा किन त हामीले कमसेकम यी जातिहरू आदिवासी जनजाति आदिवासीहरू हुन् सदिउँदेखि बसिरहेको र यिनीहरूको चाहिँ यो भूमिमा अधिकार छ होइन यो बस्नुपर्छ भनेर हामीले चाहिँ खसको मात्रै मुभमेन्ट गरेका छौँ तर खसारे भने सूचीकरण भयो होइन त्यो मुभमेन्ट त आखेन हामीले चलाएको मुभमेन्टहरू भन्दा त्यसले के गर्न खोजेको भने समानता न्याय उत्पीडनको अन्त्य होइन त्यो गर्नेको तपाईँको दिशामा हो त्यसलाई चाहिँ लिनको लागि हो त्यसले चाहिँ के हुन्छ भने समानतामा राम्रो गर्छ होइन अनि त्यसैको तपाईँको चाहिँ अब मार्ग निर्देशनको जनता समाजवादी पार्टी हो त्यसरी नै ओपन अहिले पनि हाम्रो खस आन्दोलनलाई जनता समाजवादी पार्टीले
स्वीकार गरेको छ हैन खसा आन्दोलनका चाहिँ नि खसान पहिचानलाई स्वीकार गरेको छ हैन त्यही त्यही वेको चाहिँ नि माध्यमले अब मुलुक जान्छ भन्ने हो जस्तो आज तपाईहरुको घोषणा पत्र पनि सार्वजनिक भएको छ हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री यो चाहिँ बहुमत पुर्याएर अथवा दुई तिहाई पुर्याउनु पर्छ त्यो संविधान संशोधन गर्न त्यो चाहिँ जस्तो अहिले एमालेसँग गठबन्धन छ त्यो पुग्ने भयो भने जता पुग्छ त्यतै पुर्याएर यो एजेन्डा लागू गर्ने हो मुलुकको आवश्यकता हेर्नुहोस् कार्यकारी प्रधानमन्त्री मलाई लाग्छ एमाले साथीहरू नि मान्नुहुन्छ माओवादी पनि कार्यकारी प्रधानमन्त्री भनिन्छ भनेपछि कार्यकारी प्रधानमन्त्री गर्न सकिने किन भन्दा अब देख्नुहुन्छ 74 को भनेको अहिलेको प्रतिनिधि सभाले अहिले गएको टिमले आउँछ त्यो संविधान त संशोधन गर्नु पऱ्यो नि त संविधान त संशोधन गर्नलाई त त्यो व्यवस्था त प्राविधिक काम त गर्नु पर्यो हाम्रो उद्देश्य त कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी तपाईँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने 74 देख्नु भयो 74 पाँच वर्षलाई जनताले दिएको म्यान्डेट अनि केपिजीले त फालिदिनु भयो नि त होइन त्यो अवधि डेढ वर्षै अगाडि फालिदिनु संसद बिगड्नु भने त्यो अवस्था नरहोस् कार्यकारी भइसकेपछि त्यो जनताले चाहिँ डेलिभरी दिनलाई अथवा हरेक कुराहरूको चाहिँ स्थायित्व बढेर जान्छ स्थायित्व भयो भने मुलुकमा विकास छिटो हुन्छ भने हाम्रो ठम्म्याइ हो त्यो हुन्छ यो पाँच वर्षमा अब प्रयास हो हेर्नुहोस् प्रयास चाहिँ जनताहरूले विश्वास गर्नुभयो भने जनताहरूले हामीलाई आधार दिनुभयो र मत दिनुभयो छाता चिन्ह मत दिएर हामी नीति निर्माण भएन नीति निर्माणमा गयौँ मैले भने नि तपाईँलाई हामी संसदमा गयौँ संसदमा तपाईँको दुई तिहाई बहुमतले चाहिँ हामी गयौँ भने हामी चाहिँ तपाईँ नै दुई तिहाईमा जानु परेन क्या यो एजेन्डा लेख्नेहरूको दुई तिहाई पुग्यो भने त जान्छौँ हामी त्यो एजेन्डा लेख्ने साथीहरूको यो कार्यकारी जस्तो तपाईँहरू सरकारमा नभए पनि संविधान संशोधन प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डा यदि संसदमा त्यो बिल पेस भयो भने तपाईँहरूले समर्थन गरेर पास गर्ने जान्छौँ विपक्षमा भए पनि सरकारमै नभए होइन यस्तो नि एजेन्डा मिल्यो भने त मुख्य त राष्ट्रको एजेन्डा हो नि तपाईँको सरकारमा रहनु भोलि तपाईँ मन्त्री हुनु म मन्त्री हुनु अर्को साथी हुनु ती त विषयवस्तु गौण विषयहरू हुन् तर मुख्य एजेन्डामा प्रवेश गरेर एजेन्डा सफल भइसकेपछि अनि त्यसका अरू त मिल्दै जान्छन् नि त्यसो अब यो कास्कीमा छातालाई किन भोट दिने भन्ने विषयमा चिन्जाउँ किनकि तपाईँ कास्कीकै अब समानुपातिक उम्मेदवार पनि हो होइन किन भोट दिने खास कास्कीको जनताले छातामा किन भोट हाल्ने अब सही कुरो भन्नुभयो मलाई कास्कीका जनताले छाता चिन्ह मत हालेर विजय गराउनु भयो भने मैले कास्कीमा एउटा सुन्दर सपना देखेको छु यहाँ नीति निर्माण तहमा जस्तो कि हामीसँग रूपा र बेगनासको तालको तपाईँले परिदृश्य हेर्नु भएको छ त्यस्तो स्वर्गीय तपाईँको चाहिँ भूमिहरू छन् है तपाईँको त्यो फाँटबाट माथि हेर्नु भने हिमाल तपाईँको मैले दुबईमा गरेँ एउटा चाहिँ त्यो माटमा गरेर हेरेको त्यो हिमाल त्यहाँ हिउँ निर्माण गरेर हिउँ तपाईँको त्यो सुपरमार्केटभित्र त्यसै केबल कार लगाएर अनि त्यो मान्छेलाई तपाईँको चाहिँ $400 लिएर त्यहाँ छिराएर तपाईँको चाहिँ त्यो आइस खेलाउने पुरै भनेपछि हामी चाहिँ हेर्नुहोस् त त्यो प्रकृतिले कहिल्यै तपाईँको आइस त्यहाँ चाहिँ त्यो कहीँ बिजुली लगाएर निर्माण गर्ने हिमाल हो र प्रकृतिले देखिने हिमाल होइन तालहरू हेर्नुहोस् त नेचुरल तपाईँको तालहरू छन् यसको व्यवस्थापन अब हामी दुईतिर सेती नदी एकातिर एकातिर मादी नदी छ हेर्नुहोस् दुईवटा नदीको व्यवस्थापन अनि त्यसपछि हामीसँग राजमार्ग छ हेर्नुहोस् कस्तो राम्रो छ नि त्यो तपाईँ भौतिक संरचनाहरू तपाईँको चाहिँ त्यस्तो राम्रो देखिया छन् त्यो त्यो लिङ्क त्यति राम्रो छ त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने यो के हुन्छ नि माल पाएर चाल्न पाएको हुन्छ नि हामीसँग माल छ हेर्नुहोस् त त्यो मान्नुहोस् न रूपा र बेगनासलाई त्यहाँबाट तपाईँको चाहिँ एउटा राम्रो अहिले त हाम्रो सुरुङखनी मेसिन आइसकेको छ काठमाडौँ दुइटै मेसिन त रेडी छ बबैको नि छ अहिले चाहिँ त्यो के अरे सुरुङ मार्ग गरिरहेको नि रेडी छ ती दुइटा मेसिनहरूको तादमे त मिलाएर ल्याएर तपाईँ बेगनास र रूपालाई एक बनाएर बेगनासका माथि माथि तपाईँको थाइल्यान्डमा जस्तो रङ्गीत चङ्गीत चाहिँ छाताहरू उडाइदिने तपाईँको चाहिँ त्यो पानीका फोहराहरूको पर्यटक आकर्षण गर्नलाई त त्यो त्यसको लगानी पनि गर्नु पऱ्यो नि त त्यसको चाहिँ आधारहरू तय गर्नु पऱ्यो त्यो सिपहरूको चाहिँ तपाईँको अहिले विदेशीहरूले जस्तै तपाईँको बर्थडेहरू मनाउनु पऱ्यो कुनै रात बिताउनु पऱ्यो पानी जहाजको एउटा सिप बोट बनाएर त्यसभित्र 30-35 जनाको चाहिँ पुरै वहीँदेखि अर्डर आएर उनीहरू त्यसरी मुभमेन्टमा जान्छन् हामी त्यस्ता खालका चाहिँ नयाँ नयाँ चिजहरू विदेशीमा अरूले कसरी लिइरहेछन् र हामीले हाम्रो स्रोत साधनलाई कसरी अत्याधिक प्रयोग गरेर हाम्रा त्यहाँका भनौँ न ती समृद्धि हासिल गर्न सकिन्छ त्यो त तपाईँले आफ्नो स्रोत साधनहरू त कसरी जस्तै तपाईँ मान्नुहोस् यो के अरे सेती सेती र तपाईँको के छ मादी छ हो मादीमा हामीले रिभर साइड रेस्टुरेन्ट कति चलाउन सक्छौँ आक्रमण गर्नु त अहिले मादीमा त्यस्तो राम्रो बाटो आज म गएर आएको होइन त्यो तपाईँको चाहिँ दुईपिलोभन्दा वरिसँग आउने बाटो हो त्यो चाहिँ माथिको तिरमा रिभर साइडहरू रेस्टुरेन्ट कति गर्न सकिन्छ यतातिर कोत्रेदेखि माथि आएर तपाईँ बिजुपुरसम्म तपाईँको चाहिँ हेर्नुहोस् त सेतीको त्यो भाव र रिभर साइडहरू अनि हामीसँग बेरोजगारी युवाहरू काम नपाएर अरबतिर भौतारिनु पर्ने
अनि यहाँ चाहिँ तपाईँको हाम्रा स्रोत साधनहरूको अनि यहाँ पर्यटकहरूले बस्ने ठाउँ छैन, राम्रो घुम्ने ठाउँ छैन, नयाँ नयाँ चिजहरूको चाहिँ व्यवस्था भएको छैन, त्यो दुरावस्था अथवा हामीसँग विदेशी पर्यटक आउने त फोटो खिच्न कि तपाईँको फोटो खिचेर ल र हाँस्ने भएर हेर त नेपाली यस्ता छन्, हेर त नेपालको बिजोग यता नि छैन उता नि छैन, त्यो पुराना रुख मात्रै र पुराना राम्रा हिमालको लगाएर उनीहरूले नेपाल यस्तो ग्रेट राम्रो हिमाल मात्रै होइन, हिमाल मात्रै लगाएर प्रशंसा गर्ने होइन, तपाईँको फाटेको कपडा लगाएर नेपाली भनेको यस्ता हुन्छ भनेर कति पोस्ट मैले हेरेको छु विदेशीहरू, त्यो त्यो व्यवस्था चाहिँ हामी के विदेशीको लागि रमिति मात्रै भइदिने हो कि हामी चाहिँ ती विदेशीको घरमा गएर उनका फोटो हामी खिचेर ल्याएर यिनीहरू यस्ता छन् भन्न सक्दैनौँ, त्यो हामी हाम्रो ल्याएको छ नि तपाईँको हाम्रा खस सम्राट जवेश्वर नागराजको अवस्था हेर्नुहुन्छ भने त तपाईँको धेरै अगाडिदेखि तपाईँको ठुलो चाहिँ माहौल थियो नि त, उहाँले 12 शताब्दीमा खस साम्राज्य खस साम्राज्य हुँदाखेरि भारतीय वैदिक आर्यनहरू भागेर आएर शरण लिएको ठाउँ, अहिले इतिहासविद त्यही भन्छ नि, भवरम आचार्य त्यही हुनुहुन्छ होइन, डोरवाल विष्ट त्यही भन्छ, त्यस्तो शक्तिशाली राज्यका नागरिक त्यही छ सिद्धान्त त पार्टीहरूको सबैको राम्रो छ, त्यो काम गर्ने व्यक्ति नभएको कारणले गर्दा हामी प्रत्यक्ष कार्यकारीको एउटा विकल्प त्यहाँबाट हुन्छ कि भनेर विकल्प खोजिरहेको छ दलहरूले घोषणा पत्र, अब यो जित्ने आधार चाहिँ तपाईँ कास्कीमा चाहिँ खास के हो, अब समानुपातिकमा अलिकति भोट बढाउँ प्रतिनिधित्व देखाउँ भनेर हो कि जित्ने आधार पनि छ, जित्ने मेरो 110 तिन नम्बरमा छ, मेरो पार्टीले 110 हामी समानुपातिक लिस्ट पेस गर्छौँ नि त्यसमा छ, अब यो यताबाट हाम्रो कास्कीबाट पनि मलाई लाग्छ यसपालि चाहिँ नि गण्डकी प्रदेशबाटै छाता चिन्हमा अत्याधिक महत्त्व चाहिँ विश्वास गर्नुहुन्छ र हामी किन गर्नुहुन्छ भने कि होइन गर्नुहुन्छ, अब किन गर्नुहुन्छ भन्दाखेरि हामीले नौलो परिक्रमामा कल्पना गरेका छौँ, यहाँको सबैको सम्मान पहिचान सबैको चाहिँ तपाईँको चाहिँ स्वाभिमानको चाहिँ कुरा गरेका छौँ, सबैलाई समानता न्यायको कुरा गरेका छौँ, त्यसमा सबै जनताले यो कुरा ठिक छ भन्नुभएको छ, किन भन्दाखेरि अरूले भन्ने हामी गर्ने हामी गरेर देखाउँछौँ भनेको छौँ, त्यसको लागि पनि मलाई म जति घुमेको छु त्यति ठाउँमा चाहिँ खालि भएको ठाउँमा गर्नु भएन नि त, जस्तो तपाईँहरूले ल्याउनु भएको रहेछ एक परिवार एक रोजगारीको नीति अवलम्बन गर्ने, अब मधेसमा जस्तो यहाँहरूकै सरकार थियो यो यो पालि पनि अब त्यत्तिकै गयो होइन 5 वर्ष यो तपाईँहरू त दाबी गर्नुहुन्छ हामी राम्रो गर्यौँ अब हाम्रो भनेको अब 5 वर्ष भनौँ न यो घोषणा पत्र आएको छ 5 वर्षमा मधेस प्रदेशका हरेक परिवारका एकजनाले रोजगार पाउँछ, मधेस प्रदेश मात्रै हामी त शिक्षा स्वास्थ्य रोजगार यो घोषणा पत्र त राष्ट्रिय घोषणा पत्र हो होइन, किनकि फेरि हामी चाहिँ राष्ट्रिय रूपमा हाम्रो चाहिँ त्यो सहभागिता हुन सकेन भन्नु होला भनेर मधेस प्रदेशमा बन्यो भने त्यो गर्नुहुन्छ भनेर सोधे मैले पुरै पढ्नुहोस् हामीले चाहिँ के भनेका छौँ शिक्षा स्वास्थ्य रोजगारी मान्छेको नैसर्गिक अधिकार, तपाईँले तपाईँ राज्यमा जन्मिने तपाईँले राज्यलाई कर दिने तपाईँको शिक्षा तपाईँले नपाउने नपाउने अनि तपाईँ रोजगारी तपाईँ राज्यले सिर्जना गर्न नपाउँछ, हामीले शिक्षा स्वास्थ्य रोजगारी हामी यो 5 वर्षमा हामी सबैलाई उपलब्ध गराउँछौँ त्यो चाहिँ हामी ग्यारेन्टी गरेका छौँ, मधेस प्रदेशमा मात्रै गयो भने हो जान त पऱ्यो नि त नीति निर्माण पुगेन, त्यही भएर मैले चाहिँ मधेस प्रदेशमा चाहिँ गर्नुहुन्छ भनेर सोधेको कारण चाहिँ त्यही, किनकि तपाईँ चाहिँ राजनीतिक समिति सदस्य पनि हो होइन, हामी त यति लागेका छौँ यति एक्सपर्टहरू लागेका छौँ तर के हुन्छ तादम यो त मिल्य सङ्घीय सरकार तिन तहको सरकार छ मान्नुहुन्छ नि, सङ्घको छ प्रदेशको छ स्थानीय छ तिन तहको सरकार हामीले गर्दाखेरि त्यसको के हुन्छ तादम्य त अनि यो घोषणा पत्र भनेको चाहिँ लाग्ने चिज लेख्ने हो कि गर्ने चिज गर्ने, हामी त तपाईँलाई ल भन्नुहोस् हामीले घोषणा पत्रमा जारी गरेका चिज कसरी गर्नु छ भने हामी गरेर देखाउँछौँ, कसरी गर्नु छ भने सोध्नुहोस् हामी प्रयोग गरेर देखाउन चाहन्छौँ, प्रयोग गरेर यसको कति छ मधेस प्रदेशको डाटा भन्नुहोस् त कति बेरोजगारी सङ्ख्या कति छ कतिलाई रोजगार दिन्छ, एक घर एक परिवार एक चाहिँ रोजगारी दिन्छौँ भन्दा कसरी गर्नुहुन्छ भने यति डाटा छ यति चाहिँ मानिसलाई यो यो कारणले यो यो ठाउँमा हामी हाम्रो सेन्ट्रल गभर्मेन्टको त्यही त मैले भने तपाईँको सरकार हो नि त तपाईँको सरकार मधेस प्रदेशमा तपाईँको सरकार थियो, मैले तपाईँलाई कर्णालीको पनि टेन्सन दिइनँ प्रदेश एकको पनि दिइनँ गण्डकीको पनि दिइनँ, तपाईँको सरकार भएको ठाउँमा एक परिवार एक रोजगारी दिनका लागि कति छ डाटा कति तपाईँहरूले दिन सक्नुहुन्छ भन्ने विषयवस्तु हाम्रो डाटा छ तर मलाई अहिले त्यो ठ्याक्कै यति भनेर तपाईँलाई त्यो डाटा फरक पर्छ होइन, यो के हो भने नेपाली जनतामा के हो भने भन्ने नगर्ने लेख्दाखेरि घोषणा पत्र तपाईँले आफूको मात्रै होइन अरूको पनि पढ्नु भयो होला अच्छा लेखिन्छ नि त, तर हामीले चाहिँ स्पष्ट भनेका छौँ अब मुलुकमा तीन धार रह्यो, तीन धार भनेको एउटा धार साम्यवादी धार, अब यो चाहिँ तपाईँको के भन्दाखेरि यो साम्यवादी धारको चाहिँ कल्पना गरेर कम्युनिस्टहरू निर्माण भए, एउटा चाहिँ उदारवादी धारको निर्माण गरेर काङ्ग्रेसहरू भए, तर ती दुई धारहरू अहिले हेर्नु न आर्थिकको सवालमा पनि काङ्ग्रेसहरू केही गर्न सकेन उनीहरूको उयो नै देखिएन, साम्यवादीको सवालमा पनि कम्युनिस्ट भनेको कम्युनिस्ट भएर गए उनीहरू पनि केही गर्न सकेन, र हामीले निर्माण अर्को एउटा धार चाहिँ तपाईँको किन अब यो धर्म धर्मको आधारले लिएर बनेका शक्तिहरू छन् नि उनीहरू राजावादी भनेर परेका छन् त त्यो त त्यो तपाईँको चाहिँ परम्परावादी शक्ति चुनाव त फेरि त्यही एकै ठाउँमा बसेर लड्दै हुनुहुन्छ त्यही त भनेर
अनि त्यो कस्तो पनि क्षेत्रीय रूपमा तपाईँहरू कहीँ न कहीँ चाहिँ अट्याचमेन्ट नभइकन तपाईँहरूले त्यो खालको जनमत पनि निर्माण गर्न पनि नसक्ने भन्नलाई तपाईँले चाहिँ भन्नलाई चाहिँ नेपाली राजनीतिमा चाहिँ हिमाल पहाड तराईका हरेक कुराहरू उठाउने तर काम चाहिँ गराई चाहिँ क्षेत्रीय रूपमा हुने होइन. अब तपाईँले भने जस्तो यो दुई धारमा त तिन धार मात्रै होइन, अहिले त स्वतन्त्र र वैकल्पिक राजनीतिको पनि त कुरा उठिरहेको छ नि त उठ्नलाई त तपाईँहरूलाई पनि त्यही भनिदिँदाखेरि के हुन्छ नि फेरि होइन. यस्तो हो नि, तपाईँले बाटा मान्छे खिच्यो भने त्यो गाडीले मान्छे खिच्यो भने वारर मान्छेहरू जम्मा हुन्छन् अनि पुलिस आएर मान्छे लिएर अन्त्यमा कास्केली जनतालाई के भन्न चाहनुहुन्छ? म कास्केली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु कि यसपटकको चुनावमा छाता चिन्हमा मतदान गरिदिनु होला र जनता समाजवादी पार्टी नेपालले हाम्रा सही क्याडरहरू हामी कास्की जिल्ला र गण्डकी प्रदेशमा सबैमा हाम्रा चाहिँ क्याडरहरू राम्रा राम्रा क्याडरहरू उठाएका छौँ र तपाईँहरूको हरेक यो गण्डकी प्रदेश र कास्की जिल्लाको समग्र विकासमा हामीले एउटा मोडालिटी लिएका छौँ र यो मोडालिटीले पाँच वर्षभित्रमा यसको देखिने गरेर हामी काम गर्छौँ. यसलाई साथ सहयोग गर्नलाई मलाई चाहिँ यो छाता चिन्हमा मतदान गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु. हस्, धेरै धेरै धन्यवाद छ. आज हामीले बहस गऱ्यौँ जनता समाजवादी पार्टी नेपालका राजनीतिक समिति सदस्य राजन केसीज्यू कास्की जिल्लाको प्रतिनिधि सभा सदस्यको समानुपातिको उम्मेदवार हुनुहुन्छ. हेरेर साथ दिनु उहाँहरूलाई धेरै धन्यवाद छ. राजन सरले आफ्नो समय उपलब्ध गराइदिनु उहाँलाई विशेष आभार प्रकट गर्दै व्यवसायबाट प्रस्तुत प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.